कि जित्छु कि सिक्छु। हामी आफै सिंहदरबारको कुरा गर्न सक्दैनौँ भने अनि हामी गाउँ गाउँमा सिंहदरबार भन्दैछौँ। बौद्धिकको रूपमा म यहाँ छु। फेरि बौद्धिक कस्तो भने देशको सबभन्दा ठुलो प्रोफेसर, नेपालको सबैभन्दा ठुलो प्रोफेसरको, जसले 37 वर्ष विश्वविद्यालयमा सेवा गरेको छ, त्यसको कहानी तपाईँलाई म भन्दैछु। दुर्भाग्यले त्यो कहानी मेरो आफ्नै हो। त्यो युवा त्यहाँ पुग्यो। त्यो देख्दा झट्ट मलाई के लाग्यो भने अहिले पनि केही नेपालीहरू जिउँदै रहेछन् कि भने जस्तो लाग्यो। अक्सफोर्डबाट पढेर आएर डडेलधुराको बाटो नाप्दैछ आजभोलि नै भनेर म गइसकेँ सुन्दैछु। अब के भएर भुवन केसीलाई के आधारमा त्यहाँ पुर्याइयो? डाक्टर साहब स्वागत छ। ल धन्यवाद। सीसीटीभी फुटेज अर्थ मन्त्रालयको बजेटको अघिल्लो रात नायब सुब्बा र सीए साहबलाई चाहिँ त्यहाँभित्र राखेको भन्ने कुराको अहिले पनि जारी छ। प्रहरीको यो उनीहरू अझै पनि कन्फ्युज जस्तो देखिन्छ। कल डिटेल र लोकेसन हेर्न सत्तारूढले अवरोध गरौँ भन्ने छ। डाक्टर साहब यो यथार्थमा पटक पटक डिस्कस पनि गरिसकेका छौँ, तर यो जारी भइरहेको भएर हामीलाई के हो त वास्तविकता आउँछ कि भने जस्तो लाग्छ। तपाईँ त अझै पनि ढुक्क हुनुहुन्छ। यस विषयमा पछिल्लो जुन घटनाक्रम डेभलप भयो यसलाई कसरी हेर्नु भएको छ डाक्टर? अब यो तपाईँको प्रश्नमै त्यसको उत्तर आइहाल्यो। सत्ता पक्षले यसमा अवरोध गर्यो भन्ने छ। अब किन अवरोध गर्नुपर्ने त? पहिला मन्त्रीले नै भनेका थिए के भने सीसी फुटेज चाहिँ डिलिट भइसक्यो। त्योभन्दा पहिला यो एभाले भन्ने को हो, त्यसलाई सीसी फुटेज देखाउनुपर्छ भन्ने के छ? अब यो तिनटालाई तपाईँले एक ठाउँमा राख्नुभयो भने यसको उत्तर आइसकेन। प्रष्टै छ उत्तर। यसको कुनै नतिजा आउँदैन। बढीमा मोलतोलमा यो सकिन्छ। उनीहरूले गभर्नरको कुरा ननिकाल्ने, यिनीहरूले मन्त्रीको राजीनामाको कुरा अथवा फुटेजको कुरा ननिकाल्ने, त्यहाँ गएर मोलमोलाइ हुन्छ। उदाहरणको लागि बालोटारको प्रकरण छ, कारबाही भएन। वाइट बडीको प्रकरण छ, न्यारो बडीको प्रकरण छ, 33 केजी सुनको प्रकरण छ। निर्मला पन्तको कुरा त तपाईँले अघि नै गरि नै हाल्नुभयो। यस्ता कुरामा अल्झिनुकै केही अर्थ छैन क्या। नेताहरू इमान्दार हुने हो भने त्यो एउटा जनताको लागि तन्तु हुनसक्छ। जस्तो अहिले पटक पटक हामी राजालाई किन सम्झन्छौँ? म आफै किन राजालाई सम्झिन्छु भने राजा आफै त अपराधको केन्द्र थियो, दरबार आफै अपराधको केन्द्र थियो। त्यो सबै कुकर्म र अपराधको केन्द्रबिन्दु राजदरबार थियो भन्ने कुरा म अहिले पनि मान्छु। तर ऊ मात्रै त्यो गर्थ्यो, अरूलाई यो गर्न दिँदैन थियो क्या। उसको खासियत यो थियो। अब अहिले यो चाहिँ वडा अध्यक्षसम्म आइपुग्यो। अरबपति नभएको, करोडपति नभएको मलाई लाग्छ वडा अध्यक्ष कोही पनि छैन होला अहिले। त यहाँसम्म चाहिँ विषय आइपुग्यो। त्यसकारण भ्रष्टाचार पनि अहिले चाहिँ मैले देख्दा विकेन्द्रीकरण भयो। यो अहिले भ्रष्टाचार अब धनीमानी हुनुपर्ने भन्ने प्रसङ्गमा प्रचण्डको एउटा पछिल्लो भनाइ अहिलेको चुनाव प्रणालीले चाहिँ देश भड्खालोमा लान्छ भन्ने कुराहरू आयो। 63 ताका माओवादीले सबभन्दा बढी वकालत गरेको विषय समानुपातिक निर्वाचन प्रणालीको थियो। अब अहिले एउटा गाउँपालिकाको अध्यक्ष जित्न 10 करोड भन्ने कुराहरू प्रचण्ड स्वयंले गरेका छन्। चुनाव प्रणाली यो अँगालेर माओवादीले देश भड्खालोमा लग्यो कि अथवा यो चुनाव प्रणाली आफैमा भड्खालोमा लाने खालको थियो? यो किन यो कुराहरू आइरहेको छ डाक्टर साहब? अनि यो दुईटै कुरा थिएन। मुख्य कुरा के थियो भने तपाईँ त्यो वस्तुलाई के को लागि प्रयोग गर्नुहुन्छ र कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा मुख्य हुन्छ। जस्तो माओवादीले जनयुद्ध गरे। हजुर। माओवादीले जनयुद्ध गर्दा गर्दै त्यो जनयुद्धमा उनीहरूले जुन विधि अवलम्बन गरे, वास्तवमा जुनसुकै विधि अवलम्बन गरे पनि त्यसको लक्ष्य त माथि थियो नि त। हजुर। तर उनीहरूले त्यो लक्ष्यलाई चाहिँ माथिसम्म आफैले नपुर्याएका हुन् कि यो लक्ष्य नै भ्रमपूर्ण थियो भन्ने यो प्रश्न हो। त्यसो भएको हुनाले जुनसुकै विधिबाट उनीहरूले त्यो बबन्डर गरेको भए पनि त्यो एउटा परिणामतिर चाहिँ अभिमुखीकृत भइदिएको भए त्यसले केही पनि फरक पार्ने थिएन। तर अहिले परिणामले के देखायो भने उनीहरूले जे गर्न खोजेका थिए त्यो चाहिँ खालि एउटा बहाना मात्रै थियो र त्यो बहानाबाजी नै मैले लेख्दा समस्याको जड हुन्छ। त्यो चिजलाई नबुझ्दासम्म चाहिँ केही पनि बुझिँदैन। त्यो चिज बुझ्ने कि नबुझ्ने भन्ने चाहिँ मलाई लाग्छ यो प्रसङ्ग हुन्छ।
अब यो निर्वाचन प्रणाली अहिले देख्दाखेरि चाहिँ साँच्चै भड्खालोमा लिएर जाने खालको हो डाक्टर साहब। सामान्य व्यक्तिले केही गर्छु भन्ने व्यक्तिले चुनाव लड्नै नसक्ने हो। त्यसो भनौँ भने फेरि यहाँ थोरै पैसामा हामीले चुनाव जित्यौँ भनेर अहिले स्वतन्त्रहरूले भनिरहेका पनि छन्। 1 रुपियाँ खर्च नगरी पनि त जितेका छन्। हर्क साङपाङ र बालेन शाहले पैसा खर्च गरेका छन्, कसैले भन्न सक्छ त? खालि आर्जु राणाले मात्रै भन्न सकिन् यो रुटिन नेपाल के अरे रुटिन अफ नेपाल लाई मार्फत उनले पैसा लुटाएका थिए भन्ने कुरा गरेको छ र त्यो कुरा जोडिएको पनि छ, किनभने रुटिन अफ नेपाललाई 1 करोड दिन आँट्यो अरे बालेन शाहको संयन्त्रले भन्ने छ। अब बालेन शाहका भक्तहरू त्यस कुरामा कहाँ छन् त्यो मलाई प्रतिक्रिया प्राप्त भएको छैन। यदि त्यो हो भने त बालेन शाह र विद्यासुन्दरमा के फरक पर्यो र? मेरो चाहिँ सुरुदेखिकै त्यही पोजिसन छ, तात्विक फरक पर्दैन होला, किनभने नगरपालिका चलाउन सजिलो कुरा हुँदैन, त्यो सजिलै चल्दैन त्यो। तर हर्क साङपाङले पनि पैसा खर्च गरेको छ त कसैले पनि भनेको छैन। उनलाई त मिडियाले स्पेसै नदिएको, यहाँ कत्रो विवादै भयो। ऋषि धमलाले अरू सबैलाई डाक्दाखेरि उनलाई डाक दिएनन् कार्यक्रममा, किनभने वरिपरि मान्छे कोही हिँडेनन् भन्ने कुराहरू पनि आएको थियो। त्यो त अब तपाईँ मलाई नै सोध्न तपाईँलाई अप्ठ्यारो लाग्नुपर्ने, मलाई पनि त स्पेस दिँदैनन् कसैले, त्यो त भएकै छ। यहाँ उनी त चुनावमा क्यान्डिडेट थिए, क्यान्डिडेट हुँदा पनि राखेनन् भन्ने कुराहरू डाक्टर साहब। होइन बुझेँ, कसैलाई पनि त्यसको लागि त क्यान्डिडेट हुँदैमा दिने नहुँदैमा नदिने, उनीहरूको पार्टीको बौद्धिक हुँदैमा कान्तिपुरमा लेख छापिनुपर्ने, अन्तर्वार्ता बन्नुपर्ने त होइन होला नि त। होइन, मिडियाले त आफै एउटा बनाउनु पर्छ होला नि त मानक सिद्धान्त, कसले मौका पाउने कसले मौका नपाउने। त्यो नेपाली मिडियासँग छ त। नहुने बित्तिकै अब सुरेन्द्र केसीलाई पर्दाखेरि रमिता हेर्ने यिनीहरू नै, अनि आफूले पालो नपाउँदाखेरि अनि यो रोदन गर्ने हो भने त त्यो त खालि एउटा कुण्ठा मात्रै हुन्छ। मुख्य कुरा लोकतन्त्रमा त परिपाटी निर्माण गर्नु पर्यो, त्यसको विधि निर्माण गर्नु पर्यो। लोकतन्त्र भनेको त त्यो हो नि त, त्यो पारदर्शी हुनु पर्यो, त्यो जवाफदेही हुनु पर्यो, त्यो चाहिँ लोकतन्त्र हुन्छ। तर यहाँ के भने लोकतन्त्रको नाममा, जस्तो अब तपाईँले निर्वाचन प्रणालीको जो कुरा गर्नुभएको छ, मैले देख्दा त्यो पनि त्यही हो। कुनै प्रणालीमा केही पनि फरक पर्दैन। जस्तो निरङ्कुश प्रणाली हो होइन, एक प्रकारले सिङ्गापुरको पनि निरङ्कुश प्रणाली नै थियो, मलेसियाको पनि निरङ्कुश प्रणाली नै थियो, चाइनाको पनि निरङ्कुश प्रणाली नै हो, उत्तर कोरियाको भियतनामको पनि निरङ्कुश प्रणाली नै हो। अब स्क्यान्डिनेभियनको पनि डेमोक्रेसी हो, युके को पनि डेमोक्रेसी हो, इन्डियाको पनि डेमोक्रेसी हो, हाम्रो पनि डेमोक्रेसी हो। अब यसमा तुलना गरौँ, जहाँ जहाँ डेमोक्रेसी छ, जहाँ जहाँ डिक्टेटरसिप छ, तिनीहरूले दिएको परिणाम तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस्। जस्तो साउथ कोरिया पनि मिलिट्री डिक्टेटरले नै बनाएको हो, साउथ कोरिया पनि। अब मिलिट्री डिक्टेटरसिप त पाकिस्तानमा पनि थियो। अब चरम डेमोक्रेसी श्रीलङ्कामा थियो र छ। अब तपाईँ परिणामको कोणबाट हेर्नुहोस् के भइरहेछ अहिले। अब डाक्टर साहब त्यसो भए के यो डिक्टेटर आउँदा मात्र सुधार हुन सक्छ भन्ने हो, अथवा हाम्रो शैलीमा सुधार हुनुपर्छ अनि डिक्टेटर पनि चाहिन्छ भन्ने हो, अथवा कुन सेन्समा त्यो डाक्टर साहब? जस्तो अब यहाँ त डेमोक्रेसी भएन भने सबै थोक सकियो भन्ने खालको मानक छ नि त। त्यसो भने तपाईँ डेमोक्रेसी नै ओढ्नुहोस्, डेमोक्रेसी नै उछ्याउनुहोस्, मैले के भन्न सक्छु र? म के भन्दैछु भने प्रणाली भन्दा पनि त्यसको आचरण र संस्कार महत्त्वपूर्ण कुरा हो। तपाईँले प्रणाली कम्युनिजम अवलम्बन गर्नुभएको छ, तपाईँले प्रणाली डिक्टेटरसिप अवलम्बन गर्नुभएको छ, तपाईँले प्रणाली चाहिँ प्रजातान्त्रिक अवलम्बन गर्नुभएको छ। मैले दृष्टान्त दिएँ नि त, श्रीलङ्कामा डेमोक्रेसी छ, त्यहाँभन्दा डेमोक्रेसी हुने ठाउँ के हुन्छ? युकेमा डेमोक्रेसी छ, यी सबै डेमोक्रेसीको प्रेरणा स्रोत नै युके हो, युकेमा। त्यसपछि तपाईँ इन्डियामा आउनुहोस्, इन्डियामा पनि डेमोक्रेसी छ। अब नेपाल भए ठाउँमा आउनुहोस्, नेपालमा 30 वर्ष राजाले निरङ्कुश प्रणाली चलायो, यता 30 वर्ष हामीले लोकतान्त्रिक प्रणाली चाहिँ चलायौँ। अब तपाईँ यसलाई तुलना गर्नुहोस्, त्यो 30 वर्षले तपाईँलाई के दिएन, यो 30 वर्षले तपाईँलाई के दियो? अब तपाईँले यसलाई डिबेटमा लैजाने बित्तिकै यो टिभी नै प्रतिगामी रहेछ भन्छन्, स्विच अफ गरिदिइहाल्छन्, यो प्रतिगामीको च्यानल रहेछ नहेर्ने, अनसब्सक्राइब गरिदिने भनिदिन्छन्। अब यसको के दबाई छ ल भन्नु त? तर सत्य कुरा के भने पञ्चायतको 30 वर्षले जति पूर्वाधार हामीलाई दियो, जति कल कारखाना उद्योग हामीलाई दियो, जति अनुशासन र शिक्षा प्रणाली दियो, यो 31 वर्षले त्यसलाई बिगार्ने भन्दा अर्को कामै गरेन।
अब यो भन्ने बित्तिकै ए सुरेन्द्र केसी प्रतिगामी रहेछ भनिदिन्छन्। जहाँ यस्ता किसिमका सोचाइहरू हुन्छन् अनि कसरी परिणाम पाइन्छ ल मलाई भनिदिनु। यही चिज तपाईँ मिडियामा पनि एप्लाई गर्न सक्नुहुन्छ। 31 वर्ष पुरानो मिडिया वा त्योभन्दा पनि पुरानो मिडिया 2007 को 2010 को दशकको मिडिया, त्यति बेलाका मिडिया पर्सनहरू, अहिलेका मिडिया पर्सनहरू, तपाईँ त्यति बेलाका कुनै पनि पत्रकारलाई तपाईँ नाम लिनुहोस्। मणिराम उपाध्यायको लिनुहोस्, हाम्रो मदनमणि दीक्षितको लिनुहोस्, गोपालबहादुर श्रेष्ठको लिनुहोस्, पछिल्लो हाम्रै पालामा आएका हरिहर विरहीको लिनुहोस्, किशोर श्रेष्ठको लिनुहोस्, के अरे किशोर नेपालको लिनुहोस्। अनि त्यसपछि मैले जुन भुलवश किशोर श्रेष्ठको नाम लिए, किशोर श्रेष्ठलाई हेर्नुहोस् अनि अहिलेका सम्पादकहरूलाई हेर्नुहोस् र तपाईँ तुलना गर्नुहोस्। त्यो बेलाका नेतालाई हेर्नुहोस्, बिपीलाई हेर्नुहोस्, पुष्पलाललाई हेर्नुहोस्, त्यो बेलाका कविलाई हेर्नुहोस्, भुपी शेरचनलाई हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटालाई हेर्नुहोस्, हृदयचन्द्र सिंह प्रधानलाई हेर्नुहोस्, अहिलेका कवि कलाकारहरूलाई हेर्नुहोस्। कलाकारको कुरा गर्दा पनि भुवन चन्द्रलाई हेर्नुहोस्, कोही हेर्नुहोस्। त्यति बेलाका गायक भन्नुहुन्छ भने हाम्रो नारायण गोपाललाई हेर्नुहोस्, भक्तराज आचार्यलाई हेर्नुहोस्, अहिलेकालाई हेर्नुहोस्, तुलना गर्नुहोस्। इमान्दार त हुनु पर्यो नि हामीहरू। यसबाट के देखियो भनेदेखि प्रणालीले मात्रै र चाहिँ त्यो युगले मात्रै पनि चिजलाई निर्दिष्ट गर्दो रहेनछ। 2007 भनेपछि त आजभन्दा धेरै पुरानो समय हो। त्यसपछि त हामी निकै विकसित भइसकेको हुनुपर्ने हो। सङ्गीतकारको कुरा गर्दाखेरि पनि तपाईँ अम्बर गुरुङलाई हेर्नुहोस्, हिस्टोरियनहरूको कुरा गर्दाखेरि पनि सूर्यविक्रम गेवालीलाई हेर्नुहोस्, नयराज पन्तरलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मेरा गुरुलाई हेर्नुहोस् अनि मलाई हेर्नुहोस्। मैले देख्दाखेरि त मेरा गुरु जतिको त म त कहिले नहुने रहेछु, त्यो देख्दैछु म। अब पढाइको कुरा गर्नुहुन्छ भने मैले डक्टरेट गरेको छु, मेरा गुरुहरू सामान्य साक्षर मात्रै थिए। सूर्यविक्रम गेवालीले कति पढाएको थियो? खालि बिए बिटी भन्थे, क्या हो बिए बिटी भने? म त डक्टरेट छु। तर सूर्यविक्रम गेवालीले त्यो बेला जे जति साधन प्रयोग गरेर इतिहास लेखनमा जति योगदान पुर्याउन सके, अब अनुसन्धान र युगको सापेक्षतामा, ज्ञानको दायराको सापेक्षतामा पनि उनीहरूभन्दा त म विकसित युगमा छु। तर के मैले उनीहरू जति योगदान गर्न सकेको छु? यसमा हामीले इमान्दार हुनुपर्छ। प्रणालीको कुरा मैले लेख्दा यही हो। अब समानुपातिकमा हामी आयौँ। हामीले समानुपातिक भन्ने कुरा वास्तवमा सुनेको पनि थिएन। यसको सूत्रपात गरेको माओवादीले हो। तर यो समानुपातिक समावेशीयताको नाममा उसले जे कुरा अभ्यास गर्यो त्यसको सापेक्षतामा हेर्दाखेरि समानुपातिकताले पनि नेपाली समाजले कुनै पनि किसिमको प्रतिफल पाएको भन्ने कुरा मलाई लाग्दैन। यसको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। प्रणाली मैले लेख्दा उपयुक्त हो। जस्तो संघीयताको कुरा पनि त्यही हो। हाम्रो जस्तो विविधता भएको मुलुकमा मैले लेख्दा संघीयता नराम्रो होइन। तर तपाईँ अभ्यासमा गएर हेर्नुहोस्, त्यसले तपाईँलाई केही पनि परिणाम दिएको छैन। यो सबै प्रश्न त्यही अहिले चुनाव लड्न सक्ने कि नसक्ने भन्नेबाट उठ्यो डाक्टर साहब। अब अहिले सामान्य कोही व्यक्तिसँग भिजन छ भने त्यो व्यक्तिले चुनाव लड्न सक्छ सक्दैन, तपाईँले समाजको अहिलेको समग्र कुरालाई हेर्दाखेरि। र कोही व्यक्तिसँग पैसा छ भने त्यो व्यक्तिले क्रमशः राजनीति आफ्नो क्याप्चरमा बनाउँदै लगेर यो अब भोलिका दिनमा त्यो वातावरण त क्रमशः सिर्जना हुँदै छैन पनि भन्छन् डाक्टर साहब। यसलाई कसरी हेर्नुहुन्छ त? यो चाहिँ होइन, अब त्यसको के अर्थ भएर त्यस्तो हुन सक्ला, तर त्यसको के अर्थ भएर यसलाई हामीले अर्थपूर्ण बनाउनु पर्यो नि। जस्तो अहिले चुनाव प्रणाली महँगो भयो, चुनाव प्रणाली कस्तो हो भन्ने प्रश्न मुख्यतः प्रचण्डले उठाएको देखिन्छ। मैले देख्दा यो प्रणाली ल्याउने पनि उनीहरू नै हुन्, यसलाई विकृत र भ्रष्टीकरणको दलदलमा लैजानेहरू पनि उनीहरू नै हुन्। तर तपाईँ यो कुरा भन्नै सक्नुहुन्न, किन यो भन्ने बित्तिकै बौद्धिकै कुन किसिमको मेरै जस्तो हालत हुन्छ। जस्तो काहीँ मेरो अन्तर्वार्ता नबज्नुपर्ने, काहीँ मेरो लेख रचना नछापिनु पर्नेको पछाडि यही त कारण जिम्मेवार छ। तपाईँले आचरण गर्नुभएको छ अत्यन्तै भ्रष्ट र विकृत, अनि तपाईँ चाहनुहुन्छ सदाचार र चाहिँ नैतिकता त्यस्तो हुन्छ भने नि त्यो मैले त सम्भव छैन।
त्यसकारण यो आचरण कसले गरिरहेछ भन्ने प्रश्न महत्त्वपूर्ण हो। मेरो विचारमा सबैभन्दा बढी चुनावलाई भ्रष्टीकरण र सबैभन्दा बढी चुनावमा पैसा खर्च गर्ने भनेकै प्रचण्ड हुन्, यदि मेरो सूचना गलत छैन भने। अब मेरो सूचनै गलत छ भने त अब म केही पनि भन्न सक्दिनँ, किनभने सूचनै गलत, किन मैले पनि सूचना आफै गोजीबाट निकाल्ने होइन। जस्तो यही सीसीटीभी फुटेजकै कुरा गरौँ न, यो विवादको विषय हो र ठ्याक्कै त्यहाँ सीसीटीभी फुटेजको प्रक्रिया छ, थपकन हेर्नु। मैले 3 दिन अगाडि एउटा सोसियल मिडियामा एउटा फुटेज देखेको थिएँ, त्यो चाहिँ तुमलिङ टारको फुटेज थियो। यताबाट एउटा माइक्रो गइराखेको छ, एउटा बच्चा आएर चाहिँ त्यो माइक्रोमा ठोकिन्छ। मलाई लाग्छ त्यो बच्चा त्यहीँ गयो होला, किनभने एउटा त्राइमामको आवाज पनि त्यहाँ सुनिन्छ र के भनेको पनि त्यहाँ सुनिन्छ भने यसमा गाडीको त केही पनि दोष छैन। बच्चा आएर चाहिँ चल्ती गाडीमा गएर चाहिँ बसिराखेको छ। अब प्रत्यक्ष देखेँ नि त मैले। अब मलाई कसैले भनेर पनि केही हुँदैन। मैले एउटा यता काभ्रेतिरको होला एउटा मुख छाड्दै गरेको फुटेज पनि देखाएको थिएँ। अर्को एउटा फुटेज पनि अहिले म त्यहाँ भाइरल हुँदै गरेको देख्दै थिएँ। आजभोलि तपाईँले ढाँटेर छलेर केही कुरा सम्भव हुँदैन। अब सिंहदरबारभित्रको फुटेजमा हेर्नुहोस् त लडाइँ। हामी तुमलिङ टारको कुरा गर्दैछौँ, धेरै टाढा हो नि यहाँ तुमलिङ टार, प्रविधिबाट धेरै वञ्चितीकरणमा रहेको ठाउँ हो नि तुमलिङ टार भने त। अब काभ्रेको कुरा गर्दैछु म, त्यहाँ एउटा मुख छोड्दैछ एउटा मान्छे, अब सेवाग्राही हो के हो, उसलाई साह्रो पीडा दिएको हो। अर्को एउटा पनि आइरहेछ, त्यो चाहिँ के हो, अब त्यो मुख छोडिरहेछ, त्यहाँ मन्त्री तहकै मान्छे हो कि जस्तो पनि देखिन्छ। प्रहरीले उसलाई चाहिँ त्यहाँबाट लखेट्न खोज्दैछ। मेरो परीक्षा बिग्रियो, मेरो भाइ डाक्टर छ, मेरो यस्तो कुरा भयो भन्दैछ उसले। अब यो मैले यो जुन अहिले पछिल्लो भनेको त्यो कहाँ हो कहाँको मैले त्यो भन्न सकिनँ। अर्को काभ्रेतिरको जस्तो लागिराखेको छ, आपत्तिजनक अभिव्यक्ति छ, सेवाग्राहीको पनि आपत्तिजनक छ। तर त्यो प्रतिक्रिया होला के कारणले उ त्यो भन्न पुग्यो त्यो कारण प्रश्न छैन, समयमा आउँछ। तुमलिङ टारको मैले आफै देखेँ। अब सिंहदरबारको हामी आफै सिंहदरबारको कुरा गर्न सक्दैनौँ भने अनि हामी गाउँ गाउँमा सिंहदरबार भन्दैछौँ। सिंहदरबार आफै चाहिँ यस्तो किसिमको अकर्मण्यताको शिकार छ। तपाईँ यसको लागि कसलाई जिम्मेवार बनाउनु त? ल जिम्मेवार बनाउनु त। अब उनीहरू के भन्छन्, अर्थमन्त्री अघि 3टा मैले भनिहालेँ, एमालेलाई यो भन्नुपर्छ भने के छ भनेको छ। यो भन्ने अधिकार बालवाला मन्त्रीले राख्छ कि राख्दैन? को हो एमाले भनेको? कसलाई को किन दिनुपर्ने एमालेलाई? अनि प्रमुख भनेपछि तपाईँका प्रणाली त छ नि त तपाईँसँग, किनभने प्रमुख प्रतिपक्ष भनेको त हैसियत प्राप्त एउटा संरचना हो नि त। प्रमुख प्रतिपक्षलाई इग्नोर गर्ने हैसियत तपाईँ राख्नुहुन्छ? प्रमुख प्रतिपक्ष भने त सरकार सरह हो, त्यो छाया सरकार हो। तपाईँ त्यसलाई को हो भन्ने को हो तपाईँ? ल भन्नु त। त्यसपछि चाहिँ त्यसको फल उहाँले भोगिहाल्नुभयो, उहाँले चाहिँ सत्ताबाट बाहिर जानु पर्यो, संसदीय समिति गठित भयो। अब अर्थ मन्त्रालयमा फुटेज छैन भन्छन्, अनि अर्थ मन्त्रालयमा फुटेज छैन भने कहाँ छ त फुटेज? त्यसपछि उहाँहरू गेटमा जाने हुनुभयो। त्यसपछि अघि तपाईँले भन्नुभयो सत्ता पक्षले त्यसमा प्रतिरोध गर्यो। अब अर्थमन्त्रीले त्यो बोल्नु, सीसी फुटेज डिलिट हुनु, त्यसपछि छानबिन समितिमा सत्ता पक्षले चाहिँ अवरोध पुर्याउनु, यो 3टाले नै यो काण्डको फैसला हुँदैन त? अझै तपाईँ डिबेट गर्दै हुनुहुन्छ। अनि यो के को समस्या हो त? प्रणालीको समस्या हो, आचरणको समस्या हो, जवाफदेहिताको समस्या हो, के को समस्या हो त यो? तर लडिरहन्छन् यिनीहरू, मैले देख्दा अनन्तकालसम्म लडिरहन्छन्, मोलतोल गर्छन्। निर्मला पन्तको कुरा अघि हामीले गरि नै हाल्यौँ। अब बालुवाटार फर्केर आउँछ त? किनभने छानी त्यहाँ जसलाई निर्दोष साबित गराउनु पर्ने छ पहिले निर्दोष साबित गरे, किनभने विष्णु पौडेलको यसमा मुख्य हात छ। लीलामणि पौडेलै हो क्या तिनी पनि मुख्य सचिव, अर्को मुख्य हात भएका व्यक्ति उनी हुन्। अब उनीहरूलाई हामी आदर्श मानेर हिँड्छौँ। अब यो दोष कसको त? मैले हिम्मत गरेर यति कुरा भन्दै,
अब म एउटाले मात्रै यो कुरा भनेर साध्य होला र? यो कुरा यिनीहरूका माध्यमबाट सुरेन्द्र केसीले भनिदियो भने धेरै मान्छेले सुन्लान् भन्ने हिसाबले त होला। उनीहरूले सर्वत्र मलाई निषेध गरे होइन, टिभी निषेध गरे, पत्र पत्रिका निषेध गरे, एफएममा दिनको एउटा अन्तर्वार्ता दिन्थेँ म एफएममा, आजभन्दा 10 वर्ष अगाडि मिनिमम दिनको एउटा 7वटा 8वटासम्म अन्तर्वार्ता दिन्थेँ म एफएममा मात्रै। त्यसरी नै टिभीहरूमा दिन्थेँ। उनीहरूले छानिकन मलाई चाहिँ उनीहरूले निषेधमा राखे। अब बिचरा यी अभागीहरू भाग्य भाङ्गेका रहेछन् यिनीहरू। अब अहिले यो युट्युबको सिस्टम आयो। अब अहिले म जसरी त्यति बेला एफएममा दिन्थेँ, अब अहिले म युट्युबमा दिइराखेको हुन्छु। फलस्वरूप मेरो विचार कुनै न कुनै रूपमा जनसमक्ष पुगिराखेको हुन्छ। ढिलो चाँडो मलाई लाग्छ यो पनि बन्द हुन्छ होला, किन केपी ओलीको पालामा यो सिस्टमलाई पनि गाँच्न उनीहरूले धेरै प्रयास गरेका थिए। यो त कसरी बन्द होला र डाक्टर साहब? करको दायरामा ल्याउने काम मात्रै भइरहेछ। अब त्यसैबाट सेपेर बन्द गरे मात्रै हो। गर्छन् यसबाट, किनभने जस्तो म 2टा 3टा जतिमा दिइरहेको हुन्छु एभरेजमा, तिनीहरूलाई नै ठुल्ठुलो प्रलोभन ठुल्ठुलो दबाब आयो भने त उनीहरूले खुट्टा कपाइहाल्लान् नि त। त्यो दिन मैले धेरै टाढा छैन। त्यतिन्जेलसम्म जति मैले भन्छु, त्यसपछि यो प्रतिबन्धित भयो भने पनि त्यो मलाई अनौठो हुँदैन। अब डिबेट कहाँ हामी गरौँ भने यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो कि शासकको समस्या हो कि आजले त कति त के भन्छन् भने शासक उस्तो होइन जनता उस्तो हो सम्म पनि भन्छन्। जनता गलत हो, शासक गलत होइन, किनभने उसले गलत ठाउँमा भोट हाल्छ अरे। को गलत हो त त्यसो भने? त यसरी विषयमा भ्रष्टीकरण आइराखेको छ, विषयान्तर भइराखेको छ, कसले सही गरिराखेको छ कसले गलत गरिरहेछ भन्नेमै अब अहिले दुविधा उत्पन्न भयो। मैले देख्दा यो सबैभन्दा ठुलो जड प्रश्न हो। यो प्रश्नलाई चाहिँ उद्घाटित नगर्दासम्म मलाई लाग्छ कुनै नयाँ विषय हामी हासिल गर्न सक्दैनौँ। जनताले अझ दुःख पाउँछ। अब लोकतन्त्र ल्याइयो होइन, अब लोकतन्त्रभन्दा उन्नत प्रणाली अर्को हुनसक्छ त? जनता सबैभन्दा असुविधामा अहिले नै छ। अनि यो कारण कसको त? हिजो यो सबै कारण राजाको भन्यो, प्रणालीको भन्यो, सम्पूर्ण दोष त्यहाँ राख्यौँ नि त हामीले। गणतन्त्र नहुनु नै समस्याको जड हो, राजा हुनु नै समस्याको जड हो, यो हिन्दू राज्य भएको हुनाले समस्याको जड भएको भन्यौँ, सङ्घीयता नहुनु समस्याको जड हो भन्यौँ। हामी जम्मै ल्यायौँ नि त। त्यसो भने समाधान भइसक्यो त अहिले? हाम्रो पीडा त त्यही छ, दुःख त्यही छ, जटिलताहरू तिनै छन्। ठाउँ ठाउँमा ठोकर खानुपर्छ। एउटा राष्ट्रिय परिचय पत्रसम्म लिनु पर्यो तपाईँले भने रुनुपर्छ। तपाईँ लाइसेन्स लिनको लागि 4 वर्ष पर्खिनुपर्छ। त्यति मात्रै होइन, कर तिर्न जाँदाखेरि पनि तपाईँले अनेक किसिमको चाहिँ ठक्कर खानुपर्छ भन्ने छ। कर तिर्न जाँदा भ्याट मुक्तिको लागि माग्न होइन, हजुर म कर तिर्न पाऊँ भन्दाखेरि 10 किसिमको बिङ्गा त्यहाँ देखाउँछन् भन्ने छ। यो कसको दोष त? यो चिजलाई छिनोफानो नगर्दासम्म मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। अब समय आइसक्यो। यो प्रणालीको दोष हो कि आचरणको दोष हो? यो त्यसमा त डाक्टर साहबले पटक पटक भन्नुहुन्छ नेतृत्व प्रतिस्थापन। अब समय त्यो दिशामा आउन आँटेको हो डाक्टर साहब अहिले, यो चुनावको भन्दा अगाडि होइन त्यो प्रश्न हो। तर अब जस्तो चुनावकै कुरा गर्दाखेरि मतदाताहरूले त्यसलाई कसरी हेर्छन् त? प्रश्न चाहिँ त्यो हो। अब अहिले के भने विद्या सुन्दरको ठाउँमा बालिन शाहहरू आउनु अनि प्रतिस्थापनको दिशामा एउटा आमूल परिवर्तनकामी अथवा सही एउटा विकल्प हो कि होइन भन्ने प्रश्न हो अहिले। जस्तो आइसक्यो नि त अहिले त। जस्तो विद्या सुन्दरको ठाउँमा त बालेन शाह आइपुगे, कुनै अर्कोको ठाउँमा हर्क साङपाङ आइपुगे, कुनै अर्कोको ठाउँमा चाहिँ गोपाल हमाल आइसके। अब त्यसपछि पनि काठमाडौँका जनताको, धरानका जनताको, धनगढीका जनताको के भन्नु छ त? जस्तो कतिपय ठाउँमा चाहिँ एकपछि अर्को के गर्दैछन् स्वतन्त्रहरू भने पार्टी प्रवेश गर्दैछन्। त्यो मोरल्ली मिल्छ कि मिल्दैन त? स्वतन्त्रको ब्यानरमा निर्वाचन जित्ने अनि दलमा प्रवेश गर्ने मिल्छ कि मिल्दैन? यसले कस्तो सन्देश जान्छ त? त्यसकारण मैले के भनेको छु भने यो तरिकाबाट चाहिँ हामीले जुन नेतृत्व प्रतिस्थापनको दिशामा
देखा परिरहेको जुन किसिमको उज्यालो हो त्यो उज्यालोलाई चाहिँ यसले अझ धुमिल बनाउँछ। मैले यो भनेको छु किनभने जनताको त ठुलो आकाङ्क्षा छ, जनताले ठुलो अपेक्षा गरेका छन् त्यहाँबाट। जस्तो बालेन शाहहरूबाट, हर्क साम्पाङहरूबाट उनीहरूले ठुलो अपेक्षा किन राखेका छन् भने जसरी दलीय नेतृत्वले हामीमाथि घात गर्यो त्यसलाई जवाफ दिने गरी भनेर जनताले यो छनौट गरेका हुन्। अनि सकारात्मक दिशामा त्यसको जवाफ पाइएन भने अनि त्यसले अझ निराश बनाउँदैन त जनमानसलाई। त्यसकारण मैले के भनेको छु भने अझ जागरण र चेतना आवश्यक छ नेपाली समाजमा। अब अहिले म एउटा अर्को प्रसङ्गमा जान्छु डाक्टर साहब। नागरिकता विधेयक पारित गर्दा त्यति न्यून सङ्ख्यामा संसदमा सांसदहरू रहे। भारतले शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली, बाबुराम भट्टराई, गगन थापा, विश्वप्रकाश लगायत सबैलाई चाहिँ नागरिकताको यो बुँदामा संशोधन गर्नु भनेर पठाएको र त्यो कुरा इन्डियन एक्सप्रेसमा छापिएको भनेर एकजना अधिवक्ताले दाबी गरेका छन्। त्यो कुराहरू उनले इन्डियन एक्सप्रेसमा भएको न्युज कटिङ सहित पनि राखेका छन्, त्यो सबै बुँदागत रूपमा पनि। यो प्रभाव दबाव र हाम्रो नागरिकता विधेयक पारित गर्दाखेरि रहेको न्यून सङ्ख्या यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब र त्यो दबावलाई कसरी हेर्नुहुन्छ? होइन, अब त्यसको आधिकारिक र सत्यापन नै चाहियो मलाई चाहिँ। अब यति हुँदै पनि यो मैले गरेको भन्नमा प्रचण्डहरूले कुनै कसर बाँकी राखेका छैनन्। प्रचण्ड त हाम्रो आधिकारिक नेता हुन्, अहिलेको गठबन्धनका चाहिँ निर्माता हुन् र चित्रबहादुर केसीहरू पनि यीभित्र जोडिएका छन्। माकुनेको कुरा पनि छ। त्यतिका राजनीतिक शक्तिहरूको गन्तव्य यो हो भने अब हामीले यसमा केही कुरा भन्नु भनेको त खालि एउटा छटपटाट मात्रै हुन्छ। त्यसको के अर्थ हुन्छ र? हिजो पो सम्पूर्ण कुँडा कर्कट फाल्ने डस्टबिन भनेको प्यालेस थियो, अब अहिले त त्यो प्यालेस पनि रहेन। त्यही कारण यो प्यालेसलाई त्यो ठाउँमा पुर्याएको रहेछ भन्ने कुरा पनि पुष्टि भयो। त्यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्छन्, अघि मैले भनिहाल्ने बोल्नै हुँदैन। लोकतन्त्रमा तपाईँले बोल्नै पाउनुहुन्न, डराउनु पर्छ। अथवा बोलीको भ्यालु हुँदैन भने अनि तपाईँ कहाँबाट के आशा गर्नुहुन्छ त? अब यो बोल्दै गर्दाखेरि अघि डाक्टर साहबले उदाहरण दिइहाल्नुभयो श्रीलङ्का सबभन्दा बढी लोकतन्त्र। अब हामीहरूकोमा एउटा विषय आएको छ, हामी खरानीधरि पो आयात गर्दा रहेछौँ डाक्टर साहब। यो त बडो सुन्दैखेरि कस्तो लाग्यो मलाई। हजुरलाई यो कस्तो लाग्यो? मैले त 10 वर्ष अगाडि सुनेको, यो तपाईँलाई आज सुन्नुभयो र कस्तो लाग्यो क्या र? यो त्यो टेक्निकल त्यसको मैले नाम बिर्सेँ, तपाईँलाई थाहा भए हुन्थ्यो। अब समस्या त्यही छ हाम्रो। यो सिमेन्ट उत्पादनमा प्रयोग हुने एक खालको चुनले मान्दैन के याङ्त्रिक के यस्तो मैले शब्द बिर्सेँ के। अब सिमेन्ट उत्पादनमा प्रयुक्त हुने चाहिँ कच्चा पदार्थ हो यो, र यो चिज चाहिँ बाहिरबाट ल्याउने अभ्यास चाहिँ नयाँ होइन। यो त्यसको लागि आएको खरानी हो। यो कच्चा पदार्थको रूपमा आएको खरानी र अब अरू दाउरा बाल्दा हुने खरानी फेरि फरक होला। अब कच्चा पदार्थ त आयात नै होला, अब कतिपय बन्दैन भने डाक्टर साहब। तर खरानी पनि आयात। अब अलि अगाडि हामीले चर्चा गरेका थियौँ जनै, हुन त हाम्रो अब आउँदैछ हिन्दूहरू, हामी हिन्दू जनै लगाउनु पर्ने, अनि त्यो बुद्धिस्ट कन्ट्री चाइनाले जनै निर्यात गरिदिनु पर्ने, यो पनि त बडो लज्जाको विषय छ नि डाक्टर साहब। होइन, अहिले यो प्रसङ्ग त्यो त हामीले बोलिसक्यौँ नि त। यसमा हामीले जस्तो गत आर्थिक वर्षमा मात्रै 26 करोडको जनै आयात भएको हो भन्ने छ। अब आउँदैछ जनै पूर्णिमा फेरि आयात हुने होला। अब त्यस कारण मैले यिनीहरूलाई दुईवटा अप्सन दिएको, तिमीहरू कि जनै नलाओ कि तिमीहरू जनै बनाओ। तिमीहरूलाई जनै नलाइ नहुने अनि जनै नबनाउने भनेपछि त्यो त विरोधाभासपूर्ण भयो नि त। भनेपछि जनैको नाममा पनि हाम्रो जे नगद हुन्छ त्यो विदेश पठाउने कुरा भयो। यसबाट त तपाईँ आफ्नो संस्कार संस्कृति बचाउनको लागि पनि अनि तपाईँ परामुखपेक्षी परावलम्बी हुने हो भने अनि त्यो त्यस्तो किसिमको संस्कार संस्कृति किन चाहियो त हामीलाई भन्ने कुरा आयो नि त्यहाँ त।
भोलि त हरेक कुरा तपाईँको भाषा अर्काको, तपाईँको पहिरन पोसाक अर्काको, तपाईँको आन्तरिक पोसाकहरू अर्काको, अनि तपाईँले आफ्नो देश भन्नुको के औचित्य रह्यो त अब आएर? अब यसमा डाक्टर साहब अहिले हाम्रो कतै यो सामाजिक संस्कृति, किनभने 19 खर्ब 20 अर्बको आयात रहेछ गत वर्षमा र 2 खर्बको मात्र निर्यात, यसरी हेर्दा 17 खर्ब 20 अर्बको हाम्रो व्यापार घाटा, जति बजेट त्यति नै। र त्यसभित्र चाहिँ सबभन्दा बढी विलासी उच्च 5 वस्तुमध्ये सुन अगाडि रहेको देखिन्छ र सुन चाहिँ 5 खर्बको मात्र आयात गरेको छ। हाम्रो कतै सुनतिर यस्तो कुराहरूमा अलिक बढी ध्यान गरेर आडम्बरी शैलीमा हामी चाहिँ समाजतिर डोर्याइरहेको हो डाक्टर साहब? यो एउटा पाटो चाहिँ त्यो पनि हो। अब तपाईँ प्राविधिक रूपमा तपाईँले भन्नुभएकोमा मलाई केही पनि भन्नु छैन होइन, तर मलाई भन्नु चाहिँ के छ भने हाम्रो जुन अहिले सामाजिक व्यवहार, सामाजिक आचरण त्यो कस्तो खालको छ त? मैले त पहिल्यै भनिसकेँ कि अब म जस्तो मध्यम वर्गले छोराछोरीको बिहा पनि गर्न सक्दैनौँ। अब यहाँ इङ्गेजमेन्टमा चाडा बस लैजान्छन्, इङ्गेजमेन्टमा। अब पार्टीमा अन्नपूर्ण याकेन यति भन्दा मुनिकोमा अब पार्टीको म्यारिज पार्टी हुन छोड्यो। मिनिमम तपाईँले चाहिँ क्याटरिङमा जानु पर्यो होइन, पार्टी प्यालेसहरूमा जानु पर्यो मिनिमम। अब मेरो छोरीको बिहा गर्दाखेरि मैले थाहा पाएको पर हेड 1000 भन्यो साधारण लन्चको लागि, त्यसमा ककटेल इत्यादि केही पनि छैन। ककटेल गर्दाखेरि मिनिमम 2200, त्यो चाहिँ पार्टी प्यालेसको कुरा भयो। अब स्टार होटलमा आउँदाखेरि यही खर्च चाहिँ 4200 रहेछ विथ ककटेल। भर्खरै रेडिसनमा एउटा मैले चिनेको सूत्रको चाहिँ व्रतबन्ध भएको थियो, छोराको व्रतबन्ध होटल रेडिसनमा। त्यहाँ 1000 जति मान्छे बोलायो होला, 1 करोड तिरेर गयो भन्ने मैले सुन्थेँ एउटा व्रतबन्धको। अब तपाईँ भन्नुहोस्, तपाईँले 1 करोड रुपियाँ खर्च गर्नु पर्यो भने तपाईँले मन लाग्छ 20 जुनीले मान्छ कि मान्दैन होला? यही हिसाबले त पुग्छ कि पुग्दैन त्यो पनि टुङ्गो छैन। अब पत्रकारको रूपमा तपाईँ त्यहाँ हुनुहुन्छ होइन, बौद्धिकको रूपमा म यहाँ छु। फेरि बौद्धिक कस्तो भने देशको सबभन्दा ठुलो प्रोफेसर, त्योसँग तपाईँ यो प्रश्नोत्तर गर्दै हुनुहुन्छ। अब हाम्रो लाचारी हेर्नुहोस् त। त्यसपछि मैले चाहिँ मेरो व्यक्तिगत कुरै मैले भनिदिएको, म चाहिँ युनिभर्सिटीमा रिडर भएँ, प्रोफेसर भएँ, अरू त भएँ। यतिका साथीहरूले मलाई चाहिँ अनेक सामाजिक क्रियाकलापमा बोलाए, पार्टीमा बोलाए, डिनरमा बोलाए, लन्चमा बोलाए, सर्वत्र बोलाए। मैले कहिल्यै कसैलाई पनि त्यस्तो किसिमको फङ्सनमा बोलाउन नसकेकोमा ठुलो मलाई एउटा रिग्रेट्स जस्तो थियो। यतिका ठाउँमा गइयो, यति कुरा गरियो, तर मैले केही पनि गर्न सकिनँ भन्ने त्यो मलाई थियो। त्यसपछि मैले के एउटा सोचाइ बनाएको थिएँ भने अब म चाहिँ एउटा कुनै न कुनै फङ्सन गर्नु पर्यो र त्यो सबै जे गुण हो त्यो गुणको चाहिँ जवाफ दिनु पर्यो। जति गुण भन्नाले गुण, हजुर, जति क्रेडिट मलाई साथीहरूले लगाएका थिए बोलाएर इत्यादि गरेर त्यो चाहिँ म जवाफ गर्नु पर्यो भन्ने ठुलो धोको थियो र छोरीको बिहामा म यो गरौँला भन्नेमा पुगेँ। जान्छु त पार्टी प्यालेसमा त पर हेड 1000 भन्छ। 1000 भन्ने बित्तिकै त 100 भन्ने बित्तिकै 1 लाखको कुरा आयो, 200 भन्ने बित्तिकै 2 लाखको कुरा आयो। त्यसपछि मैले के निर्णय गरेँ भने जीवनभर जो मैले साँचेको थिएँ सबै साथीहरूलाई बोलाएर एउटा रिसेप्सनको कार्यक्रम गर्छु इत्यादि भन्ने कुरा मैले त्यसलाई नै ड्रप गरेँ र के निर्णय गरेँ भने जति पनि मेरा साथी सङ्गीहरू विश्वविद्यालयमा थिए, कमसेकम 700 थिए होला, ती 700लाई चाहिँ म बोलाउँदिनँ भन्ने निर्णय गरिदिएँ। मेरो त 7 लाख बचिहाल्यो, 700लाई नबोलाउने बित्तिकै त 7 लाख बचिहाल्यो। बाँकी 300-400 यताउता
वरिपरिका नजिकका नातेदार इत्यादि भेला गरेर मैले छोरीको बिहा चाहिँ सम्पन्न गरेँ। यो नेपालको सबैभन्दा ठुलो प्रोफेसरको जसले 37 वर्ष विश्वविद्यालयमा सेवा गरेको छ त्यसको कहानी तपाईँलाई म भन्दैछु। दुर्भाग्यले त्यो कहानी मेरो आफ्नै हो, त्यो कुनै कल्पना होइन। अब तपाईँ आम मान्छेको जो एउटा न्यून वैतनिक होला, प्रोफेसरै भए पनि सामान्य होला बिचरा, अनि त्यसले कसरी छोरीको बिहा गर्छ, त्यसले कसरी घरजाम गर्छ, त्यसले कसरी छोराछोरी पढाउँछ? तपाईँलाई थाहा छ एउटा मेडिकल MBBS पढाउनु पऱ्यो भनेदेखि 80 लाख लाग्छ भन्ने छ। ल तपाईँका पनि बच्चा बच्ची धमाधम हुँदैछन्, अब कसरी MBBS पढाउनुहुन्छ त? तपाईँ लोकतन्त्र भन्दै हुनुहुन्छ, यो लोकतन्त्र हो? त्यसै कारण मैले भनेपछि यो लुटतन्त्र हो, यो लोकतन्त्रै होइन यो। अब तपाईँ त्यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्छन्, बोल्नै दिँदैनन्, अन्तर्वार्ता काहीँ बज्दैन, लेख रचना काहीँ छापिँदैन, यो त प्रजातन्त्र विरोधी रहेछ भन्ने हुन्छ। त्यस कारण तपाईँ प्रजातन्त्रै ओढ्नुहोस्, प्रजातन्त्रै ओछ्याउनुहोस्, तर तपाईँको जीवनमा यो कुरा सम्भव हुँदैन। जीवन पद्धति सुधार गरेन भने त्यो व्यवस्था पनि त कतिन्जेल अँगाल्ने भन्ने कुराहरू हुन्छ। कतिपय शीर्ष नेतृत्व विरुद्ध आक्रोशका कुराहरू पनि छन्। अब एउटा उदाहरणको रूपमा फेरि अब यहाँ त्यसलाई उदाहरण रूपमा लिँदाखेरि फेरि यिनीहरू नै रहेछ भन्ने पनि हुन्छ। अघि डाक्टर साहबले भनिहाल्नुभयो, शेरबहादुर देउवा सहभागी भएको एउटा कार्यक्रममा नागरिकता र MCCलाई लिएर ठुलो विरोध तिनीहरू प्रदर्शन पनि गरेर प्रहरीले पक्रेको दृश्यहरू त्यहाँ अहिले सार्वजनिक भइरहेको छ। स्वतन्त्र व्यक्तिहरूले हामी शीर्षलाई हराउँछौँ भनेर अभियान छेडेका छन्, पार्टी खोल्ने प्रवृत्ति आइरहेको छ। यी तमाम कुराहरूले र अहिले शीर्ष नेताहरू डराएर फेरि हामी त समाजवादी केन्द्र बनाउँछौँ र त्यो समाजवाद आएपछि चाहिँ यी सबै समस्याको समाधान हुन्छ भनेर कम्तीमा ती वामपन्थी नाम गरेकाहरू एक ठाउँमा हुँदैछन्। यी समग्र विषयलाई एकै ठाउँमा हेर्दाखेरि के कुनै सुधारको आशाको किरण कहीँ देख्नुहुन्छ अथवा सब स्वार्थको खेल हो डाक्टर साहब? अब यो त जस्तो प्रधानमन्त्री विरुद्धमा मैले एउटा स्वर सुने होइन, त्यो एउटा प्रतिक्रिया हो। अब कुनै औपचारिक फोरममा तपाईँले विचार व्यक्त गर्न पाउनु भएन भने आफ्नो चाहना त्यस रूपमा व्यक्त हुन्छ। जस्तो अघि हामीले भन्यौँ, यिनीहरूले FM बन्द गरे, रेडियो बन्द गरे, TV बन्द गरे, रेडियो बन्द गरे, तर सोसियल मिडिया त यिनीहरूले बन्द गर्न सकेनन्। विज्ञान र प्रविधिले दिएको यो एउटा विकल्प हो। हामी यहाँ आएर अहिले चाहिँ खडा छौँ। अब ती मानिसहरूलाई पनि अब सबै ठाउँमा प्रतिबन्धित भयो। अब कहाँबाट चाहिँ भीमसेन थापाको कार्यक्रममा अब त्यो युवा त्यहाँ पुग्यो, त्यो देख्दा झट्ट मलाई के लाग्यो भने अहिले पनि केही नेपालीहरू जिउँदै रहेछन् कि भने जस्तो लाग्यो। आँट गरेको देखेर डाक्टर साहब? अब त्यसलाई आँट भन्ने कि दुस्साहस भन्ने, अब त्यो त डिबेटकै विषय भयो, तर उत्कट एउटा भन्ने चाहना त त्यो युवाको मुटुभित्र रहेछ नि त। त्यो कुरा त्यहाँ व्यक्त भयो। यसलाई हामीले प्रतिक्रियाको रूपमा लियौँ, किनभने पहिला BBCसँग अन्तर्वार्ता लिँदाखेरि पनि यसरी नै झम्टेका थिए नि त यिनीहरूले। अब अहिले त्यही व्यक्ति चाहिँ शेरबहादुरको विरुद्धमा चुनाव लड्नको लागि अक्सफोर्डबाट पढेर आएर डडेलधुराको बाटो नाप्दैछ आजभोलि नै भनेर म गइसकेँ सुन्दैछु होइन। अब सहज तरिकाले लोकतन्त्रले परिणाम दिएन भने मानिसले यो तरिकाबाट भए पनि लोकतान्त्रिक प्राप्तिको लागि स्वयंलाई समर्पित गर्छ। तर यिनीहरूको नजरमा त त्यो पनि प्रतिगामी नै हुन्छ। यिनीहरूले बालेन शाहलाई पनि त प्रतिगामी नै भन्न खोजेका थिए। अब गोपाल हमाललाई के भन्छन्, हर्क साम्पाङलाई के भन्छन्? हर्क साम्पाङ त कराइराखेका छन्, तिमीहरू स्वतन्त्र भन्ने बित्तिकै हेप्ने, स्वतन्त्र भन्ने बित्तिकै हेप्ने, यस्तो कुरा गरि नै राखेका छन् होइन। अरूको त अस्तित्व नै यिनीहरू मान्दैनन् नि त। प्रोफेसर हुन पनि आफ्नै पार्टीको हुनुपर्छ, सचिव पनि आफ्नै पार्टीको हुनुपर्छ। यहाँ फेरि गैर पार्टीको भयो भने त्यो सचिवले त्यहाँ जागिरै खान सम्भव हुँदैन कि दास हुनु पर्यो। त्यही दासत्वले गर्दाखेरि हाम्रो चाहिँ बालुवाटार गयो, त्यही दासत्वले गर्दाखेरि वाइट बढी गयो, न्यारो बढी गयो, 33 केजी सुन गयो। प्रहरीले यो काम गरेन भनेदेखि ऊ IG नै हुन सक्दैन। अब प्रधान न्यायाधीशको कुरा, अब प्रधान न्यायाधीशलाई उनीहरूले त्यहाँ लगेर थन्काएका छन्। अर्कोलाई चाहिँ कामु बनाएर यो सबै अपराधहरूलाई चाहिँ वैधानिकता दिने मञ्चको रूपमा दुर्भाग्यले देशको न्यायपालिका भयो। अब अहिले म सुन्दैछु त्यही कामु भएको प्रधान न्यायाधीशलाई राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बनाउने अरे। अब के बाँकी रह्यो ल भन्नु त? अब त्यसपछि आज अब भने जस्तो मैले यति भने नि त,
यति पनि मैले त भन्नु उचित होइन नि। प्रहरीको आइजीको बारेमा भने, प्रधान न्यायाधीशको बारेमा भने, भोलि हुने राष्ट्रिय मानव अधिकार आयोगको बारेमा भने, किनभने म बाध्य भएँ यति भन्नको लागि। मेरो विचारमा प्रधान न्यायाधीशलाई त्यस्तो बनाएर कसैलाई चाहिँ कामु बनाएर यो गर्नु पनि मैले देख्दा गैर कानुनी छ, यो आफै अपराध छ मैले देख्दा। त्यो त आसेपासे नियुक्तिको प्रसङ्गमा डाक्टर साहब, जस्तो यही अब भानु देउवा शेरबहादुर देउवाको पिएको ज्वाइँ अस्वाभाविक रूपमा छलाङ मारेर माथि माथि ल्याए, अब सम्भावित आइजीको दावेदारमा राखिरहेछन् भन्दैछन्। हिजो पार्टी चार्दै गरेका भुवन केसी अब बोर्ड अध्यक्षमा नियुक्त भए। यस्तै रहेछ कि के हो यो नियुक्ति लिन पनि आसेपासे अथवा चाप्लुसी भन्छन् बाहिर। डाक्टर साहबलाई यो कस्तो लागिरहेछ? यो यही प्रसङ्ग मैले जोडेको मात्र डाक्टर साहब। होइन, अब मसँग त मलाई त केही भन्नु नै छैन, किनभने अब केही भनौँ यिनै भुवन केसीलाई हिजो यिनीहरू नै बोकेर हिँड्थे, समानुपातिकमा लाना टेका भन्थे। त्यसपछि भुवन केसी यो प्रक्रियामा लागेका छन् अरे भन्दा सुन्न थालियो। अब के भएर भुवन केसीलाई के आधारमा त्यहाँ पुर्याइयो, किन आजसम्म रोकेर राखियो, केही पनि पारदर्शी छैन नि त, केही पनि बुझिँदैन नि त। अब यसले त के भयो भने सबैप्रति एउटा अनास्थाको संस्कृति, म भन्छु अनास्थाको अपसंस्कृति अहिले देशमा हाबी छ। किनभने सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ भन्ने छ, पदहरू बजारू भएका छन् अहिले। अब कुनै पनि पद जब तपाईँले बजारमा किन्नुहुन्छ भने त त्यो बजारू मूल्य होइन, कस्ता कस्ता सुन्दरीहरू यौन बजारमा किन्न पाइन्छ, तर त्यो सुन्दरताको त केही पनि अर्थ हुँदैन नि। अब त्यही सुन्दरता वास्तवमा एउटा प्रतिष्ठित विधिबाट प्रस्तुत गरिनु र बजारमा किनेर उपभोग गर्नुको बिचमा त ठुलो अन्तर होला नि त। नेपालका सबै पद प्रतिष्ठाहरू आज बजारू विषय भए मैले देख्दाखेरि, त्यसपछि यसको कुनै गरिमा पनि हुँदैन, गौरव पनि हुँदैन। मान्छेले हेप्छन्, ठेल्छन्, पेल्छन्। सहज तरिकाले त्यो हेपाइ गर्न पाएन भनेदेखि जुन युवाको कुरा अघि तपाईँले गर्नुभयो त्यस रूपमा चाहिँ विस्फोटहरू हुन्छन्। त्यही कुरा विकसित हुँदै हुँदै गएर चाहिँ श्रीलङ्काको कुरा हो। किन मैले हिजै के भनिआएको भनेदेखि जहाँ अयोग्यता चाहिँ हाबी हुन्छ, अयोग्यता हाबी हुने बित्तिकै त्यहाँ अनास्था पैदा हुन्छ, अनास्था अराजकतामा रूपान्तरित हुन्छ र अराजकता नै आतङ्कमा बदलिने हो। मैले यो पहिल्यै व्याख्या गरेको छु। आज सबै मन्त्री भन्ने बित्तिकै, सबै चलचित्र विकास बोर्डको अध्यक्ष भन्ने बित्तिकै, राजदूत भन्ने बित्तिकै या त एउटा चाप्लुस होइन भने एउटा चाहिने नचाहिने गरेर चाहिँ अर्थोपार्जन गरेको र त्यही अर्थको आधारमा चाहिँ पद हत्याउन पुगेको। विनोद चौधरी भने पनि, उमेश श्रेष्ठ भने पनि, अथवा कोही राजदूत भएको व्यक्ति भने पनि, इभन मन्त्री पद पनि यिनीहरू चाहिँ किनबेच गर्छन् भन्ने छ। अब सांसदमा त 10 करोडको खर्च प्रचण्डले नै गठबन्धनकै नेता हो उनले भनिराखेको स्थिति छ। अब उनी किन यो भन्न सक्दैनन् कि त्यो 10 करोड कहाँबाट ल्याएर खर्च गरेको भन्नु पर्दैन? त्यो भन्ने ठाउँमा त उनी छन् नि, म छु। यो 10 करोड तिमीले कहाँबाट ल्याएर खर्च गरेको भन्नुपर्नेमा 10 करोड चाहिँ फटाहरूले खर्च गर्दै हिँड्छन् भन्दै हिँड्नु कतिको उचित कुरा हुन्छ। त्यसकारण अब यो कसलाई के भन्ने मैले केही बुझेकै छैन क्या। यो गर्छ को यो काम? यो गर्नेहरू हुन् को? जस्तो उमेश श्रेष्ठलाई मन्त्री बनाउने को? हामी हौँ, हामीले बनाएको। अब विनोद चौधरीको कुरा गर्नुहुन्छ भने सुरुमा एमाले थिए, त्यसपछि काङ्ग्रेस भए, अब मधेसवादी हुने होला फेरि उनी, किनभने अब उनीहरू पनि मधेसी समूहमा परिसके। जम्मैलाई थाहा छैन र अग्रवालहरू मधेसी हुन् कि को हुन् भन्ने कुरा थाहा छैन र हामीलाई त्यो कुरा। अब त्यसलाई कानुनी दृष्टिकोणले पनि मधेसीमा चाहिँ सूचीकरण गरिसक्यो। विनोद चौधरी नै मधेसी हुन् भने अनि झापाको धिमाल चाहिँ को हो त फेरि? जो आदिवासी भूमिपुत्र के भन्छन् यिनीहरूले, थारू चौधरीहरू को हुन् त फेरि? विनोद चौधरी नै मधेसी हुन् भने थारू चौधरी को हुन्? झापाका धिमालहरू को हुन्? सन्थालहरू को हुन्? यिनीहरूको बिचमा केही भेदभाव छ कि छैन? यो विधिबाट उनीहरूले चिजलाई चाहिँ
भ्रष्टीकरण गरिसकेको पाउँछु म। अब दुर्भाग्य के भने राइट म्यान राइट प्लेस छैन यहाँ, विज्ञ विशेषज्ञको केही पनि मतलब छैन होइन। 8 क्लास पढेको लठुवालाई परराष्ट्र मन्त्री बनाउने, जेटिएलाई लगेर अर्थमन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने। किनभने राजदूत पदहरू बजारमा किन्न पाइन्छन्, मैले अघि भनिहालेँ। अब मैले यो भने या त पद नपाएको कुण्ठा भन्छन्, होइन भने प्रतिगामी भनिदिन्छन्। अघि मैले भनिहालेँ बालिन शाहलाई नै प्रतिगामी भनेर यिनीहरूले किनारा लाउन खोजेका थिए, दरबारिया भन्थे, यिनीहरूले नै भने हो नि त। त्यसकारण यसरी गैर जिम्मेवार अभिव्यक्ति होइन, यसरी सबैलाई निषेध र चाहिँ दोषी करार गरेर होइन। हामीले चाहिँ जवाफदेही भएर, संवेदनशील भएर, यो देश सबैको हो। हामी मध्ये जो सुयोग्य व्यक्तिहरू छन्, ती सुयोग्य व्यक्तिहरूले सम्बन्धित ठाउँमा पुग्नुपर्छ, जसले गर्दा आम नेपालीहरूले यसको प्रतिफलबाट चाहिँ लाभान्वित हुन सकुन्। मैले बुझेको लोकतन्त्र चाहिँ यहाँ हो र यही नै उन्नत लोकतन्त्र हो। र यो बाटोबाट हामीले लोकतन्त्रलाई चाहिँ भरण पोषण गरेको खण्डमा लोकतन्त्रको भाग्य र भविष्य अहिले पनि छ। किनभने यस व्यवस्थाको विकल्पको बारेमा विश्वले अहिले पनि सोच्न सकिरहेको छैन। हिजो यसको विकल्पमा कम्युनिजम हो कि भन्ने खालको एउटा थियो, तर अब यही हरकतले गर्दा त्यो चाहिँ अत्यन्त प्रतिरक्षामा पुग्दै गरेको एउटा यस्तो स्थिति छ। यस व्यवस्थाको तत्काल विकल्प देखिएको छैन, तर यस व्यवस्थालाई पनि वाञ्छित लक्ष्य र परिणाममा पुर्याउन नसक्ने हो भनेदेखि श्रीलङ्का आउने भनेको तीबाट हो। अब अहिले श्रीलङ्कामा हेर्नु त जम्मा 1 सिट भएको मान्छेले त्यहाँ सबै पद प्राप्त गरे यही तीन हप्ताको बिचमा। प्रधानमन्त्री उही भयो, राष्ट्रपति उही भयो, अब भोलि चुनाव पनि उसैले जित्ने होला, यावत कुराहरू। अब चुनाव जितिसकेपछि त त्यो त राष्ट्र लुट्ने वैधानिक लाइसेन्स भने जस्तो देखिएको छ। तपाईँ चुनाव जित्नुहोस्, त्यसपछि जे मनपर्छ त्यो गर्नुहोस्। जुन अहिले चाहिँ हाम्रा चाहिँ जति पनि स्थानीय प्रतिनिधिहरू छन् सबैसँग कि डोजरे हुन्छन् कि असारे विकास गर्छन्। त्यही पैसाबाट त्यही बाटोबाट सङ्कलन गरेको स्रोत 10 करोडमा खर्च, नत्र भने 10 करोड खर्च गर्ने ल्याकअप त नेपालमा विनोद चौधरीको पनि होइन होला। त यहाँ जो हामीले अभ्यास गरेका छौँ यो नै सम्पूर्ण कुराको चुनौती हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यहाँ छ। अब यसलाई यस रूपमा बुझ्ने कि अहिले पनि तेरो मेरो आधारमा बुझ्ने, निषेध प्रतिबन्धात्मक तरिकाबाट बुझ्ने, त्यो गर्ने हो भने चाहिँ भीमसेन थापाको कार्यक्रममा जुन युवाको विस्फोटको आवाज तपाईँले सुन्नुभयो, अब एउटै आवाज काफी हुँदो रहेछ नि त, एकजना व्यक्ति काफी हुँदो रहेछ नि त। यिनीहरूले जति रोक्दै पनि त्यो आवाज त लाइभ आयो त। यिनीहरूका टिभी यिनीहरूले दिएको त होइन होला नि त। यो यिनै साना भनिएका युट्युबे भनिएका सबैले हेपेकाहरूले दिएको त होला। यो त्यहाँ यदि एनटिभी मात्रै हुन्थ्यो भने त्यो हामीले सुन्थ्यौँ, मैले सुन्थेँ त। किनभने सबै कार्यक्रममा आफ्नो चट्टाबट्टाभन्दा अरूलाई मौकै हुँदैन, त्यहाँ अरूले त्यहाँ प्रवेशै पाइँदैन। आफ्ना मान्छेहरू लाँदै पनि कहाँबाट एउटा त छिरिहाल्दो रहेछ। त्यही एउटा अब अहिले विस्फोट भएर बजारमा पैदा अब यिनीहरूले ल्याउला कि दरबारिया भन्न बेर छैन, फलानु घुसपैठ भन्न बेर छैन, भन्दै पनि करोड मान्छेले सुनिहाले। त्यसकारण निषेध गरेर, कसैलाई पनि निषेध गरेर, कसैको आवाजलाई पनि दमन गरेर समस्याको समाधान हुँदैन। त्यसलाई त हामीले सामना गर्नुपर्छ। भिन्न मतहरूलाई पनि मञ्चमा मौका दिएर के हो त तपाईँको गुनासो, के हो त तपाईँका भनाइहरू भन्ने विधिबाट जानु नै मलाई लाग्छ उन्नत लोकतन्त्र हो। र त्यसले नै हामीलाई लक्ष्यमा पनि पुर्याउँछ। तपाईँ जबरजस्ती गर्नुहुन्छ भने, जस्तो राजै भन्नु न, राजैले 7 पार्टीसँग चाहिँ एलायन्स गरेर बसेको भए आज यो अवस्था आउँथ्यो त? कुनै हालतमा आउने थिएन नि। बिपी कोइरालाले त लामो पुरा जीवन गयो नि त बिपी कोइरालाको। मेरो चाहिँ घाँटी राजासँग जोडिएकोसम्म पनि भन्न भ्याए, तर राजाले कहिले पनि त्यो कुरालाई चाहिँ त्यस रूपमा बुझिदिएन। फल अहिले आज उसले भोग्नु पर्यो। अब हामीले अहिले पनि लोकतन्त्रको चाहिँ जो मानक सिद्धान्त हो, त्यसका जो परिपाटीहरू हुन्, प्रणालीहरू हुन्, त्यसलाई नमान्ने हो भने ढिलो चाँडो तपाईँले दुर्नियत बिहोर्नुपर्छ। तपाईँ श्रीलङ्का भने पनि कुरा त्यही हो, अरू कुनै मुलुक भने पनि कुरा त्यही हो। त्यसकारण हामीले 3टा कुरामा जानै पर्छ: जवाबदेहिता, पारदर्शिता र योग्यता क्रम। यो 3टा कुरा नै डेमोक्रेसी हुन्छ। यो 3टा कुरालाई तपाईँ निषेध गर्नुहुन्छ भने त्यो डेमोक्रेसी हुँदैन।
र त्यो मैले परिभाषित गरेको छु त्यो चाहिँ मोबोक्रेसी हुन्छ जुन हाम्रो देशमा छ। जस्तो अहिले अर्थमन्त्रीले जस्तो मोबोक्रेसी भनेको त्यही हो नि। एमाले भनेको को? त्यसलाई फुटेज नोट देखाउनुपर्छ, फुटेज टिभी फुटेज देखाउनुपर्छ भने के छ? सिसिटिभी फुटेज देखाउनुपर्छ नि के छ? त्योभन्दा ठुलो जबरजस्ती अर्को हुन्छ? प्रश्न उठेपछि तपाईँ जवाब दिनु पऱ्यो नि। प्रश्न उठ्यो, म प्रतिपक्षको यो आवाज सुन्नको लागि कि तत्पर छु, केही गल्ती भएको छ भने मबाट यो गल्ती भयो, क्षमा चाहन्छु, होइन भने तपाईँहरूले यसलाई चाहिँ आधिकारिक तरिकाले पुष्टि गर्नुपर्छ। के आधारमा तपाईँहरूले यति भन्नुभएको छ, केही आधार छ भने तपाईँहरू देखाउनुहोस्, होइन भने मुलुकलाई चाहिँ मिसलिड गर्न पाउनुहुन्न। यो हो नि त भन्ने त। उहाँले यतातिर लानु भएन, आफूलाई नलागेपछि भोग्दै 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 अझै जबरजस्ती गर्दै हुनुहुन्छ। त्यो हो भने अझै बुमेरिङ गर्छ भन्ने मलाई लाग्छ। त्यस कारण यतातिर हामीले जानु हुँदैन, जोर जबरजस्तीले समस्याको निकास दिँदैन। हामीले चाहिँ गौतम बुद्धले भने जस्तो मध्यम मार्गमै आउनुपर्छ। एक्सट्रिमिजमले कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। गल्ती भएको छ भने गल्ती हुँदैन त मान्छेबाट। म यति बोलिरहेको हुन्छु, गल्ती हुँदैन भनेकै छ ठुला विद्वानले। गल्ती नगर्ने त भगवान मात्रै हुन्छ, अरू जम्मैबाट गल्ती हुन्छ। भगवान हौँ र हामी त साधारण मान्छे हौँ। प्रयास गर्दैछौँ सकेसम्म राम्रो गरौँ, सकेसम्म गल्ती नगरौँ, सकेसम्म सबैलाई न्याय गरौँ। यति गर्दाखेरि त मान्छेलाई चित्त बुझ्दैन। यता भन्यो उता भएन भन्छ, उता भयो उता भन्छ, पुरस्कार पाएन पुरस्कार पाउँदैन भन्यो, पुरस्कार पायो किन पुरस्कार पाएको भन्यो, नलियो किन लिएन भन्यो, लियो किन लिएको भन्यो। यसबाट त केही पनि समाधान हुँदैन नि। त्यसकारण मध्यम मार्ग सबभन्दा राम्रो मार्ग हुन्छ। सबै मध्यम मार्गमा उभिएर जीवनलाई सार्थक र वाञ्छित बनाउने कोसिस गर्नुपर्छ र त्यसले नै सच्चा मानव सभ्यताको निर्माण हुन्छ भन्ने मेरो आफ्नो चाहिँ लडाइँ, मेरो आफ्नो भ्यालु र म उभिएको जमिन चाहिँ यो हो। अब यो जमिनबाट मैले आफैलाई उभ्याउँदाखेरि लोकले कसरी देखिराखेको छ, त्यो लोकबाट आएको सुझाव रायलाई समेत पनि लिएर जीवनलाई अझ सार्थक र परिणामदायी बनाउने कुरा हो। अघि पनि भनियो, कोही पनि भगवान हुँदैन, मान्छेभन्दा माथि हुनै सक्दैन र ऊबाट बारम्बार गल्तीहरू हुन्छन्। गल्तीबाट सिक्दै अगाडि बढ्ने हो। मण्डेलाले भनेको त्यो कुरा मलाई एकदम राम्रो लाग्छ के भने, म हार्दिनँ कि जित्छु कि सिक्छु। मलाई यो एकदम राम्रो कुरा लाग्छ। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।